भित्र प्रेरणामा जे आउँदैछ बोल्नको लागि मुखलाई जब रिलिज गरिदिनुहुन्छ तपाईँले बोल्न सुरु गर्नुहुन्छ धेरैचोटि पवित्र आत्माको बत्तिस्माको लागि प्रार्थना गर्दाखेरि मूर्तिहरू उभिएको जस्तो देख्छ है त ठप्प बस पर्खेर बसिराखेको हुन्छ मुख खोल्दैन भन्नु पनि केही पनि भन्दैन बल गरिराखेको हुन्छ भित्रबाट तर मुखले केही पनि भन्दैन भन्नु जरुरी छ पवित्र आत्माको बत्तिस्मा मात्र होइन कुनै पनि आश्चर्य कर्म चाहिँ तपाईँले भन्नुमा चाहिँ सुरु हुन्छ जब रोगीको लागि प्रार्थना गरिन्छ तपाईँले भन्नुहोस् प्रभु म चङ्गाई ग्रहण गर्दैछु म जाती हुँदैछु भन्नु जरुरी छ कति मान्छेले विश्वासलाई बोलेर व्यक्त नगरेको अर्को कारण चाहिँ के हो भनेदेखि मैले बोलेर निकै ठुलो कुरा गरी पठाएँ भरे भएन भने मलाई लाज हुन्छ अनि उनीहरूले लाजको डरले चाहिँ भन्नदेखि डराउँछ पहिला होस् त्यहाँदेखि भन्छु तर परमेश्वरको वचनले चाहिँ त्यो सिकाउँदैन बाह्र वर्षदेखि रगत बग्ने स्त्रीले चाहिँ यीशुलाई भेट्नुभन्दा अगाडिदेखि नै भन्नु सुरु गरेको थियो अरे म यीशुको लगा छुन्छु अनि म जाती हुन्छ भनेको थियो उसले नलजाउनुहोस् विश्वासलाई व्यक्त गर्नु भरे भएन भन्ने भन्ने विचार छ नि सैतानले ल्याएको विचार हो तपाईँको आश्चर्य कर्म रोक्नुको लागि कतिले त चङ्गाई पाइसकेर पनि भन्दैन किन भन्दैन भनेदेखि भरे बोल्झिहाल्यो भने मेरो गवाई त त्यहाँदेखि हाँसोको पात्र हुन्छ या कतिको गवाई कस्तो हुन्छ अलिकति कम्ती भएको जस्तो भयो अनि म उनीहरूलाई सोध्छु छ कि छैन दुख्नु उनीहरूले भन्छ छैन अन्त किन अलिकति हल्का भएको जस्तो भयो भनेर भनेको भन्दाखेरि उनीहरूले जवाब दिँदैन तर उनीहरूको कारण चाहिँ के हो भनेदेखि सबै हरायो भनेदेखि भरे बाहिर बोल्झ्यो भनेदेखि मलाई के हुन्छ लाज हुन्छ अनि उनीहरूले उम्किने बाटो रेडी राख्छ है त प्लान बी तर विश्वासमा प्लान बी हुँदैन विश्वास चाहिँ परमेश्वरको वचनमाथि एकरो भरोसा हो उम्किने बाटो राख्दैन विश्वासले लाज हुन्छ भने नि होस् तर म भन्छु आज म जाती हुन्छु म पवित्र आत्माले भरिन्छु विश्वास एकहोरो हुन्छ कति मानिसहरूले जाति भइसकेर पनि गवाही नदिएको कारण चाहिँ बल्झिन्छ भन्ने डरले हो अनि म तपाईँलाई भनिदिउँ बल्झिन्छ तपाईँको बिमार बल्झोस् भनेको होइन है तर बोल्दिन्छ किनभनेदेखि तपाईँले त्यो बिमारलाई फर्केर आउनको लागि डरले बाटो खोल्दै हुनुहुन्छ फर्केर आउँछ कि आउँछ कि आउँछ कि भनेर जब तपाईँले नि डरलाई चाहिँ जीवनमा बस्न दिनुहुन्छ त्यो डर चाहिँ एउटा यस्तो खालको पछाडिको ढोका हुन्छ अगाडिको ढोकाबाट चङ्गाई पसेको पछाडिको ढोकाबाट के पस्छ फेरि बन्धन वापस फर्केर आउँछ धेरै मान्छेले चङ्गाई हराइपठाएको एउटा कारण चाहिँ हो उनीहरू बोल्नदेखि डराउँछ कति मान्छेले आफूले विश्वास गरेको कुरालाई बोल्नदेखि तर्किएको एउटा कारण चाहिँ के हो भने उनीहरूले बाहिरको परिस्थितिलाई हेर्दाखेरि उनीहरूले जे विश्वास गर्दैछ त्योभन्दा भिन्नै देख्छ उनीहरूले जे विश्वास गर्दैछ त्योभन्दा ठुलो देख्छ उनीहरूले परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा हृदयले पत्याउँदैछ तर बाहिर खाँचो ठुलो देख्छ अनि होला के त अनि उनीहरूले बाहिरको परिस्थितिलाई चाहिँ आफूले पत्याएको कुराभन्दा ठुलो देख्दाखेरि चाहिँ बोल्ने आँट गर्दैन बाहिरको परिस्थितिको गाह्रोपनालाई उनीहरूले बेसी ध्यान दिन्छ यसर्थ बाहिरी आँखाले जसले पनि बेसी हेर्छ त्यो मान्छेले विश्वास गर्नु सक्दैन अनि त्यो मान्छेले विश्वासलाई बोलेर व्यक्त गर्नु पनि सक्दैन मैले तपाईँलाई आश्चर्य कर्मको बारेमा अब्राहमको चर्चा गर्दाखेरि बताएको थिएँ आश्चर्य कर्म भनेको नै हुनु नसक्ने कुरा हुनु चाहिँ आश्चर्य कर्म हो हुनु सक्ने कुरा नै परमेश्वरले गर्नु चाहिँ आश्चर्य कर्म होइन त्यो चाहिँ जुनै पनि गर्नु सक्छ यसर्थ बाहिरको परिस्थितिलाई हेर्दाखेरि हुनु नसक्ने देख्नुहुन्छ भने तपाईँले भन्नु पर्यो यो चाहिँ ठिक्क आश्चर्य कर्म हुने बेला हो राइट परिस्थिति हो यो चाहिँ This is the right situation. जहाँ चाहिँ आश्चर्य कर्म हुन्छ किनभने हुनु सक्ने परिस्थिति नै हो भनेदेखि किन चाहियो आश्चर्य कर्म आश्चर्य कर्म भनेको नै हुनु नसक्ने कुरा चाहिँ हुनु हो यसर्थ हुनु नसक्ने कुरा जब देख्नुहुन्छ त्यो हेरेर नअतालिनुहोस्
परमेश्वरले गर्ने कुनै पनि आश्चर्य कर्म चाहिँ हुन सक्ने कहिले पनि देख्दैन र पनि गर्नुहुन्छ. 5000 मानिसहरू भोकै छ, हातमा 5 रोटी र 2 माछा छ, त्यो एकजना मान्छेको पेट भर्ने खाने कुरा हो. कतिजनाको डाइट हेर्नु हो भने त एउटा पेट पनि नभर्ने हो. त्यो एउटा सानो 12-13 वर्षको सानो केटोको एउटा लन्च हो. त्यो चाहिँ खाने मुख 5000. परिस्थिति नै हेर्नु हो भनेदेखि त्यो चाहिँ हुन नसक्ने बेला हो. तर प्रभुले चेलाहरूलाई भन्नुभयो, मानिसहरूलाई खानुको लागि बस्न लगाऊ. म चाहिँ चेलाहरूको ठाउँमा भएदेखि के सोच्ने थियो होला, आज प्रभु पगला भयो, आज कुटाई खुवाउनु आँट्यो, सबलाई खानु बसायो, दिने केही पनि छैन. तर आश्चर्य कर्म चाहिँ नहुने कुरा हुनु नै के हो, आश्चर्य कर्म हो. मानिसहरूले थुप्रो कारणले गर्दा बोल्नु सक्दैन, तर तपाईँलाई म आज उत्साहित गर्छु, तपाईँले बोल्नु जरुरी छ. पावलले भन्दैछ 2 कोरिन्थी 4:13, मैले विश्वास गरेँ यसकारण म बोले भन्ने कै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ. पावलले भन्दैछ हामी विश्वास गर्छौँ अनि हामी बोल्छौँ. म जे विश्वास गर्छु त्यसलाई म बोलेर व्यक्त गर्छु. पावलले के को कुरा गर्दैछ, पावलले के को कुरा गर्दैछ भने, हामी चारैतिरबाट दुःख पाएका छौँ तर मिचिएका छैनौँ. दबाउ छ चारैतिर, हामी भत्किएका छैनौँ. सतावटको बिचमा छौँ तर नष्ट भएको छैनौँ हामी, किनभने परमेश्वर हाम्रो हृदयभित्र प्रकाशमान हुनुभएको छ. परमेश्वरको प्रकाश हामी भित्र भएको कारणले गर्दा दुःख त छ तर मिचिएको छैनौँ, सतावट त आएको छ तर नष्ट भएको छैनौँ. त्यो भन्दै गर्दाखेरि चाहिँ 13 पदमा आइपुग्छ र उसले के भन्छ भनेदेखि, हामी विश्वास गर्छौँ र बोल्छौँ. 12 पद साह्रो मिठो छ. त्यहाँ लेखेको छ, शक्ति चाहिँ परमेश्वरको हो भनेर देखाउनको लागि परमेश्वरले यो धन चाहिँ माटोको भाँडामा राख्नु भएको छ. 2 नमिल्ने कुराहरू छ पावलले भन्दै गरेको कुरामा. परमेश्वरको सर्वश्रेष्ठ धन एकापट्टि, अर्कोपट्टि चाहिँ त्यसलाई राख्ने भाँडा चाहिँ माटोको छ. उसले भन्दैछ मेरो शरीर दुर्बल छ, मेरो परिस्थितिमा समस्या छ, तर म भित्र परमेश्वरको जीवनको र महिमाको धन चाहिँ यति साह्रो शक्तिशाली छ, म भत्किँदिन. अनि 13 पदमा आइपुग्दाखेरि उसले के भन्दैछ, हामी जे विश्वास गर्छौँ बोल्छौँ. म तपाईँलाई गहिरो कुरा के भन्छु भनेदेखि, तपाईँको परिस्थिति जस्तो सुकै किन नहोस्, तपाईँले बोल्न जरुरी छ. तपाईँले जे विश्वास गर्दै हुनुहुन्छ त्यसलाई भन्न जरुरी छ. पावलले यो कुरा आफ्नो जीवनमा प्रदर्शन गरेर देखाएको छ. पावलले कसको कुरा गर्दैछ, मैले विश्वास गरेर यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले, भन्नुको मतलब उसले कुनै अर्को मान्छेको कुरा गर्दैछ. पावलले यो कुरा चाहिँ कसैको जीवनबाट सिक्दै रहेछ. जुन मान्छेले पावलभन्दा अगाडि भनेको रहेछ, मैले विश्वास गरेँ यसकारण म बोले भनेर भनेको रहेछ. यो कसले चाहिँ बोलेको हो भनेर भन्नुहुन्छ भने, भजन सङ्ग्रह 116:10 भजन सङ्ग्रहको लेखकले भनेको. यो चाहिँ भजनकारले के भन्दैछ भने, मैले विश्वास गरेँ यसकारण मैले भने. ऊ दुःखबाट जाँदैछ है भजनको लेखक, त्यति बेला कष्टबाट समस्याबाट भएर जाँदैछ, तर उसले के भन्दैछ भने, परमेश्वर मेरो रक्षक हुनुहुन्छ, परमेश्वरले मलाई बचाउनुहुन्छ, म जे विश्वास गर्छु म बोल्छु भनेर भजनको लेखकले भन्दैछ. अनि त्यो भजन लेख्ने मान्छेले विश्वासलाई बोलेको कारणले गर्दा ऊ छुटकारा र आश्चर्य कर्मभित्र पसेको छ. अनि पावलले यही कुरालाई चाहिँ लिएर के गर्दैछ, हामी पनि विश्वास गर्छौँ अनि बोल्छौँ. मेरो परिस्थिति गाह्रो छ त के भयो, म किचिन्दिनँ, सतावट छ त के भयो, म नष्ट हुँदैन. परमेश्वरको महिमाको धन म भित्र यति साह्रो शक्तिशाली छ, म सबै कुराबाट विजयी भएर बाहिर आउनेछु. तपाईँलाई म गहिरो कुरा चाहिँ के भन्छु भनेदेखि नि, बोल्नुहोस्. बोल्दै हुनुहुन्छ, ठुलो प्रश्न हो. तपाईँले आजको दिन बोल्नु भन्ने कुरालाई चाहिँ बुझ्नु भएन भनेदेखि तपाईँ आश्चर्य कर्मभित्र पस्नु गाह्रो पर्छ. तर बोल्नु चाहिँ सिक्नुभयो भनेदेखि तपाईँको आश्चर्य कर्म खुल्छ. अब दोस्रो भागमा जाँदैछौँ हामी. परमेश्वरले यसरी नै काम गर्नुहुन्छ, बोल्नुद्वारा नै.
बोले र विश्वासलाई व्यक्त गर्नु र आश्चर्य कर्मलाई खोल्नु चाहिँ परमेश्वरको तरिका हो. लुका 18 42 पदलाई हामी पढौँ न. तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भई जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ. प्रभु येशूले अन्धालाई निको पार्दाखेरि चाहिँ बोल्नुभयो, येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भई जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ. प्रभु येशूमा शक्ति छ है त. उहाँले हात राख्दाखेरि अन्धा जाती हुनसक्छ, तर उहाँले बोल्नुभयो. त्यो आँखा नदेख्ने मान्छेको आश्चर्य कर्ममा खोल्नुको लागि चाहिँ येशू प्रभुले नि बोल्नु जरुरी सम्झिनुभयो. तपाईँले बाइबलमा अर्को ठाउँमा पनि हेर्नुहोस्, मर्कुस 4:39-41 पदलाई, तब उहाँ बिउँझनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो.